सुदूरपश्चिम प्रदेश भित्र 18 लाख मेट्रिक टन भन्दा बढी खाद्यान्न बाली उत्पादन भएको छ। गत वर्ष प्रदेशका 9 वटै जिल्लामा गरी 18,09,177 मेट्रिक टन खाद्य तथा अन्य बाली उत्पादन भएको हो। खाद्य बाली उत्पादनमा कञ्चनपुर जिल्ला सबैभन्दा अग्र स्थानमा रहेको छ। कृषि विकास निर्देशनालय सुदूरपश्चिमका अनुसार कञ्चनपुरमा 6,91,598 मेट्रिक टन खाद्य बाली तथा अन्य बाली उत्पादन भएको छ। त्यस्तै कैलालीमा 5,51,698 मेट्रिक टन खाद्यान्न तथा अन्य बाली उत्पादन भएको तथ्याङ्क प्राप्त भएको छ। दार्चुलामा भने सबैभन्दा कम 51,653 मेट्रिक टन मात्र उत्पादन भएको प्राप्त तथ्याङ्कले देखाएको छ। डडेलधुरामा 80,622, बझाङमा 91,728 तथा बाजुरामा 65,700 मेट्रिक टन खाद्य तथा अन्य बाली उत्पादन भएको छ। डोटीमा 1,17,992 तथा अछाममा 85,553 मेट्रिक टन खाद्य तथा अन्य बाली उत्पादन भएको छ। खाद्य तथा अन्य बालीको उत्पादनमा कञ्चनपुर जिल्लाको हिस्सा सबैभन्दा बढी 38.23% र दार्चुला जिल्लाको सबैभन्दा कम 2.86% देखिएको छ। खाद्य तथा अन्य बालीको उत्पादन 15.37%ले वृद्धि भएको छ। बाजुरा, बझाङ, दार्चुला, डोटी, कैलाली, कञ्चनपुरमा खाद्य तथा अन्य बालीको उत्पादनमा वृद्धि भएको छ भने बैतडी, डडेलधुरा र अछाममा उत्पादनमा ह्रास आएको छ। गत वर्ष सबैभन्दा बढी बझाङ जिल्लामा 51.62% खाद्य बाली उत्पादनमा वृद्धि भएको छ भने बैतडीमा 10.5% ह्रास आएको छ।